साथीहरु के तपाई पनि फेसबुक चलाउनुहुन्छ? सायदै फेसबुक नचलाउनेको होला र अहिले वृद्ध बच्चादेखि लिएर यङ युवा पुस्ताहरुसम्म सबै हामी सबैले फेसबुक चलाउँछौं है त। यदि तपाईहरुले चाहिँ यो सावधानीहरु अपनाउनु भएन भने फेरि तपाईहरुले जिन्दगीभर पछताउनु पर्नेछ, किनकि तपाईको फेसबुक जो कोहीले पनि ह्याक गर्न सक्छ है त। मलाई यहाँ थुप्रै साथीहरुले चाहिँ फेस टु फेस भेट्दाखेरि या चाहिँ अनलाइन होस् या चाहिँ सोशल मिडियाबाट थुप्रै क्वेशनहरु गर्नुहुन्छ अबाउट फेसबुक को बारेमा। सर मेरो फेसबुक ह्याक भयो, मेरो चाहिँ फेसबुकबाट कसैले चाहिँ यो नेगेटिभ फोटोहरु पोस्ट गरिरहेको छ अथवा चाहिँ नचाहिने कुराहरु पोस्ट गरिरहेको छ, स्टोरीमा हालेको छ, या चाहिँ मेरो आफन्तजनहरुलाई चाहिँ या दिदीबहिनीलाई यो नराम्रो मेसेजहरु पठाएको छ मेरो फेसबुकबाट, अब के गर्ने भनेर एकदमै हताश तथा टेन्सनमा हुने या कतिपय साथीहरुको चाहिँ यो फेसबुकले गर्दाखेरि चाहिँ जिन्दगी नै बर्बाद पनि गरेको छ है। थुप्रै केसहरु मैले देखेको छु। त्यसैले म तपाईहरुलाई चाहिँ आज यो कुराहरु तपाईहरुलाई पनि चाहिँ काम लागोस् भनेर शेयर गर्न चाहदै छु, जुन कुराले तपाईको फेसबुक कसैले पनि ह्याक गर्न नसक्ने या चाहिँ कसैले पनि ह्याक गरेर चलाउन नसक्ने मेथड म तपाईहरुलाई बताउने छु है त साथीहरु। र अलरेडी फेसबुक ह्याक भइसकेपछि के गर्ने, हामीले चाहिँ के छ त्यसको उपाय र फेसबुक ह्याक हुन नदिन चाहिँ हामीले के कुराहरु अपनाउन सकिन्छ र चाहिँ स्ट्रङ सिक्युरिटी अपनाएर चाहिँ आफ्नो फेसबुक कसैले पनि ह्याक गर्न नसक्ने बनाउन सकिन्छ, त्यो पनि म तपाईहरुलाई बताउने छु। र साथीहरु अझै पनि यो च्यानलमा नयाँ हुनुहुन्छ या तपाईहरुले चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै तल गएर चाहिँ सब्स्क्राइब बटनमा चाहिँ क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्नु होला। साथसाथै तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने यस्तै थुप्रै नयाँ जानकारीहरु तपाईहरुको माझ म लिएर आउने छु र यो चाहिँ भिडियोहरुको नोटिफिकेसन तपाईको युट्युबमा आउने छ है त। भन्दै आजको टपिक सुरु गरौँ। फेसबुक है। फेसबुक कतिपय मानिसहरुलाई चाहिँ घाँडो पनि भएको छ भने यो चाहिँ युज गर्न नजान्दा या चाहिँ तपाईहरुले यसको सिक्युरिटी फेसबुक जुन छ त्यसको चाहिँ बारेमा थाहा नपाउँदाखेरि चाहिँ थुप्रै चाहिँ समस्याहरु बिहोर्नु परेको छ या कतिपय साथीहरु ब्ल्याकमेलको शिकार हुनु परेको छ। कतिपय वृद्ध बुबा आमाहरुले फेसबुक चलाउनुहुन्छ, उहाँकै फेसबुकहरु ह्याक गरेर करेन्ट सिनारियोमा है ह्याक गरेर त्यो चाहिँ स्टोरीमा चाहिँ नराम्रो फोटोहरु पोस्ट गरिदिने र नराम्रो मेसेजहरु जो कोहीलाई पठाइदिने गरेर चाहिँ थुप्रै एकदमै चाहिँ परेशान गरिराख्नु भएको रहेछ र कतिपय सिचुएसनमा चाहिँ ब्ल्याकमेल नै गर्ने है। र अर्को कुरा साथीहरु, फेसबुक तपाईहरुले चाहिँ ह्याक भइसकेपछि यदि त्यो ह्याकरले तपाईको चाहिँ पासवर्डै चेन्ज गरेर अर्को पासवर्ड आफ्नै पासवर्ड हालिसकेको छ, सबै कुराहरु मोबाइल नम्बर पनि चेन्ज गरिसकेको छ भने त्यो कन्डिसनमा के गर्ने, त्यस्तो सिचुएसन पनि आएको छ है साथीहरु। त्यो पनि म तपाईलाई भिडियोमा कन्टिन्यू बताउने छु। र यो फेसबुकको सम्पूर्ण सेटिङहरु र चाहिँ यसलाई हामीले कसैले पनि ह्याक हुन नदिन के गर्ने, के सिक्युरिटी अपनाउन सकिन्छ, फेसबुकले चाहिँ कुनै पनि मानिसहरुलाई चाहिँ फेसबुक को प्रयोगकर्ताहरुलाई चाहिँ समस्या नहोस् भनेर चाहिँ यो सिक्युरिटीको मामलामा एकदमै कडा चाहिँ अपडेटहरु लिएर आउँछ या चाहिँ टाइट गरेको छ। र त्यो कुराहरु कतिपय हामीहरुलाई थाहा हुँदैन या हामीहरुले थाहा भइकन पनि त्यसलाई नजरअन्दाज गरेका हुन्छौं भने कतिपय चाहिँ 50% भन्दा बढी साथीहरुले चाहिँ यो कुराहरु थाहा नै हुँदैन। त्यसैले म यो भिडियोमा रहेर वन बाइ वन स्टेप बाइ स्टेप मोबाइलबाटै म तपाईहरुलाई चाहिँ स्क्रिनमा राखेर देखाउने छु। यो स्टेपहरु सबै फलो गर्नुभयो भने तपाईको फेसबुक कसैले पनि ह्याक गर्न सक्ने छैन। र साथसाथै तपाईको फेसबुक अहिले कतिवटा मोबाइलमा आउनु भएको छ, कसले चलाएको छ, कहाँबाट चलिरहेको छ तपाईको फेसबुक, लोकेसन ट्र्याक गर्न पनि सक्नुहुन्छ र कुन मोबाइलमा खोलिरहेको छ त्यो पनि ट्र्याक गर्न सक्नुहुन्छ। र त्यसको साथै यदि अरु मोबाइलहरुबाट लगइन भएको छ भने तपाईले त्यो सबै मोबाइलहरुबाट लगइन गरेर आफ्नो मोबाइलबाट मात्रै चाहिँ युज गर्ने बनाउन पनि सक्नुहुन्छ है त। भन्दै आउनुस् म तपाईहरुलाई चाहिँ मेरो मोबाइलमा लिएर जान्छु र चाहिँ स्टेप बाइ स्टेप फलो गरेर म तपाईहरुलाई चाहिँ बताउने छु। यो भिडियोलाई साथीहरु अलिकति लामो हुन सक्छ किनकि यो सेटिङहरु एकदमै इम्पोर्टेन्ट र एकदमै काम लाग्ने छ है। यदि तपाई फेसबुक प्रयोगकर्ता हो, तपाईले फेसबुक एकदमै युज गरिराख्नुहुन्छ या तपाईको बाबा आमाले युज गर्नुहुन्छ भने उहाँहरुको फोनमा पनि यो सेटिङ अन गर्नुपर्ने छ, इनेबल गर्नु होला। यदि गर्नु भएन भने तपाई एनी टाइम तपाईको फेसबुक ह्याक हुन सक्छ र तपाईले चाहिँ मेरो भिडियो हेरेर पनि तपाईले यो चाहिँ नजरअन्दाज गर्नुभयो या चाहिँ यसलाई चाहिँ केयरलेस गर्नुभयो भने तपाईले मलाई सम्झनु हुनेछ है त एक पटक। र तपाईले फेरि यहाँ मलाई थुप्रै साथीहरुको मेसेज आउँछ, सर मेरो फेसबुक ह्याक भयो अब के गर्ने भनेर, त्यसरी नै तपाईको पनि नहोस् भन्न चाहन्छु म। त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन यो पुरा
स्टेपहरु हेर्नु होला है त। आउनुस् म तपाईहरुलाई चाहिँ मोबाइलमा लिएर जाँदैछु मेरो, र तपाईहरुले पनि आफ्नो मोबाइल सेटिङ अन गरेर सर्वप्रथम मलाई फलो गर्नु होला है त, स्टेप बाइ स्टेप। मैले जे कुराहरु भनेको छु त्यो कुराहरु इनेबल गर्दै जानु होला। यदि गर्नुभयो भने तपाई एकदमै सेक्युर हुनुहुनेछ है। साथीहरु, तपाईको फेसबुक एकाउन्ट तपाईले थाहा नपाउने गरी कसैले सुटुक्क चलाइरहेको त छैन? आउनुस् हामी कसरी चेक गर्न सक्छौं त्यो म तपाईलाई देखाउनेछु। सबभन्दा पहिला तपाईले चाहिँ आफ्नो फेसबुक एप्लिकेसन खोल्नु होला। खोलिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ 3 लाइन देख्न सक्नुहुन्छ, 3 लाइन है। यसमा गएर चाहिँ क्लिक गर्नु होला है। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो सेक्युरिटी सेटिङ एन्ड प्राइभेसी, यसमा एकचोटी क्लिक गर्नु होला। एकचोटी क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि तपाई सरर तल जानु पर्नेछ। तल गएर यहाँ चाहिँ योर एक्टिभिटीज भनेर लेखिरहेछ है। र चाहिँ यहाँ योर एक्टिभिटीजमा चाहिँ एक्टिभिटी लग भनेर लेखेको छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने छ है त। यहाँ चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ तल यहाँ सेक्युरिटी एन्ड लगइन है। यो सम्पूर्ण तपाईहरुको सेटिङ फेसबुक सम्बन्धी सम्पूर्ण चाहिँ सेक्युरिटीहरु यहाँ तपाईले पाउन सक्नुहुनेछ है त। यहाँ गएर तपाईले के गर्नु होला त भन्दाखेरि यहाँ चाहिँ यहाँ साइडमा देख्न सक्नुहुन्छ यो एरोलाई क्लिक गर्नु होला। गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ वेयर यु आर लगइन है। यो सेकेन्ड अप्सन वेयर यु आर लगइन, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ मेरो यो फेसबुक एकाउन्ट कुन डिभाइसमा चाहिँ एक्टिभ छ है त। अहिले यहाँ देख्न सक्नुहुनेछ जस्तै ग्यालेक्सी नोट 8 जुन मेरोमा रन भइरहेको छ 7 प्लस चाहिँ यो अर्कोमा पनि यो फेसबुक सेम आइडी अहिले लगइन भइरहेको छ है त। भनेदेखि यो चाहिँ कति टाइममा कहिले कहाँ चाहिँ तपाईको फेसबुक एकाउन्टहरु अन भइराखेको छ या चलिरहेको छ या कसैले चलाएको छैन, यहाँ सम्पूर्ण कुराहरु यहाँबाट चेक गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले जस्तै मैले अब तपाईले यहाँ चेक मात्र गर्ने हैन, तपाईले त्यो अरु मोबाइलबाट चाहिँ लग आउट गरेर तपाईको मोबाइल मात्र चाहिँ यो अकाउन्ट ओपन गर्न सक्नुहुनेछ है त। त्यसको लागि तपाईले यहाँ चाहिँ 3 डट छ नि, यसमा जानु होला। यसमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ लग आउट है। त्यो अरु सबै मोबाइलहरुबाट तपाईले लग आउट गरिदिनु। देख्न सक्नुहुन्छ लग आउट भइसक्यो अर्को चाहिँ मोबाइलबाट है त। यसरी तपाईहरुले चाहिँ कुनै पनि व्यक्तिले तपाईको मोबाइल अथवा चाहिँ फेसबुक एकाउन्टहरु अरु मोबाइलमा चलाएको छ भने या तपाईले बिर्सनु भयो लगइन गरेर अरु कुनै डिभाइसमा भने यसरी लग आउट गर्न सक्नुहुनेछ र टाइम टु टाइम चेक गर्न सक्नुहुनेछ है त। र अर्को मेन कुरा के आउँछ भने साथीहरु ब्याक जानु होला। ब्याक गइसकेपछि यहाँ तपाईले चाहिँ यो भिडियो स्किप नगरिकन हेर्नु होला है साथीहरु, एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ। यहाँ चाहिँ प्राइभेसी एन्ड चेकअप भनेर लेखेको छ नि, यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने छ है त। क्लिक गरिसकेपछि तपाईले यहाँ हु क्यान सी व्हाट यु आर शेयर, यहाँ सम्पूर्ण कुराहरु एकदम यति राम्रो चाहिँ फ्यासिलिटी दिएको छ फेसबुकले तपाईको चाहिँ सिक्युरिटीको बारेमा तपाईहरुले चाहिँ युज गर्नुपर्ने छ है त। यदि तपाई चाहनुहुन्छ कि तपाई फ्युचरमा तपाईको फेसबुक ह्याक नहोस् या कुनै पनि अनावश्यक चीजहरु पोस्ट नगरियोस् भन्नको लागि तपाईले यहाँ चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ कन्टिन्युमा क्लिक गर्नु होला है त। यहाँ कन्टिन्यु देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नु होला। गरिसकेपछि तपाईको यदि तपाईले फेसबुक फोन नम्बरबाट अन गर्नु भएको छ भने या चाहिँ एक्टिभ गर्नु भएको छ भने त्यो फोन नम्बरहरु पनि सम्पूर्ण कुराहरु तपाईको फेसबुक यदि मैले अथवा अरु कसैले हेर्यो भने पनि तपाईको सम्पूर्ण डिटेलहरु देख्न सक्नेछ नि त। त्यसले अब तपाईले यो चाहिँ ओन्ली मी गरिदिनु होला। यदि तपाईले अरूलाई देखाउन चाहनुहुन्न फेसबुकमा तपाईको फोन नम्बर या इमेल एड्रेस भनेदेखि यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्लिक गर्नुभयो भने यहाँ ओन्ली मी अप्सन देख्न सक्नुहुनेछ। यसलाई क्लिक गरिदिनु भयो भने यो चाहिँ फोन नम्बर तपाईले बाहेक अरु कसैले देख्ने छैन है त। त्यसै तपाईको डेट अफ बर्थ भयो, यहाँ देख्न सक्नुहुन्छ ओन्ली मी। त्यो फ्रेन्डहरु तपाईहरु फलोअरहरु तपाईले मात्र देख्न सक्नुहुनेछ, तपाईको फ्रेन्ड या अरु कुनै साथीहरुले चाहिँ देख्न सक्नुहुने छैन है त। देख्न सक्दैन। यो सेटिङहरु एकदमै इम्पोर्टेन्ट छ साथीहरु, यो चाहिँ तपाईहरुले चाहिँ सेट गरेर राख्नु होला है त। त्यसपछि साथीहरु अब सेकेन्ड नम्बरमा है मेन त अब यो दुईटा सेटिङहरु हो, हु क्यान सी यो व्हाट्स युर शेयर र चाहिँ हाउ टु कीप योर अकाउन्ट सिक्योर एन्ड हाउ पीपल क्यान यु फाइन्ड यो फेसबुक भने यो तीनटा सेटिङ मेन इम्पोर्टेन्ट रहेको छ। त्यसमा अब यो सेकेन्ड नम्बरमा जाउँ है त। यो भनेको चाहिँ मेन इम्पोर्टेन्ट सेटिङ हो। यो चाहिँ सेटिङ तपाईले फेसबुक ओपन गर्नुभयो, नयाँ चाहिँ अकाउन्ट क्रिएट गर्नुभयो भने यो सेटिङ चाहिँ अवश्य गर्नु होला, नत्र फेरि फ्युचरमा तपाई चाहिँ फेरि ह्याक हुने या चाहिँ ठगिन सक्नुहुनेछ या ब्ल्याकमेलको शिकार हुन सक्नुहुनेछ। त्यसैले यो चाहिँ सेटिङलाई चाहिँ अन गरेर छोड्नु होला है त। त्यसको लागि तपाईले के गर्नुपर्ने छ त भन्दाखेरि चाहिँ तपाईले आफ्नो यो अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ
तीनटा अप्सन छ यसलाई कन्टिन्यू तपाईले के गर्नु पर्ने कन्टिन्यू गर्नु होला कन्टिन्यू गरिसकेपछि यहाँ चाहिँ यो चाहिँ छ नि विल सेन्ड यो यो चाहिँ के भनेको छ भने साथीहरु यहाँ यो नोटिफिकेसन छ नि यदि तपाईको फेसबुक कसैले ओपन गर्न खोज्यो या चाहिँ केही अनैतिक क्रियाकलाप गर्न खोज्यो तपाईको फेसबुकमा भने तपाईलाई चाहिँ आफ्नो फेसबुकमा खोलिरहेको फेसबुकमा चाहिँ नोटिफिकेसन आउनेछ है त है सावधान है तपाईलाई चाहिँ यस्तो यस्तो तेरो फेसबुक अरु कसैले खोल्न आदि राखेको छ सावधान हुनु होला भनेर चाहिँ यो चाहिँ नोटिफिकेसन आउँछ है यदि बन्द गरिदिनु भयो भने आउँदैन यसलाई चाहिँ हामीले के गर्नु पर्दैन अन गर्नु होला अन गरिसकेपछि यहाँ चाहिँ नेक्स्टमा अथवा नेक्स्ट गर्नु होला यहाँबाट तपाईले आफ्नो पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ फेसबुकको पासवर्ड यदि तपाईलाई लाग्छ कि कसैले अन गर्दैछ या थाहा पाए तपाईको पासवर्ड या तपाईले अरु कुनै फोनमा चाहिँ आफ्नो अकाउन्टहरु खोलेर छोड्नु भएको छ भनेदेखि यहाँबाट पासवर्ड चेन्ज गरिदिनु भयो भने अटोमेटिक सबै डिभाइसहरुबाट चाहिँ तपाईको अकाउन्ट चाहिँ फेसबुक अकाउन्ट लगआउट हुनेछ है त अटोमेटिक मैले चाहिँ फेरिसके है त त्यसपछि स्किप गर्नु नेक्स्ट गर्नु होला यहाँ गेट स्टार्ट है यो सेक्युरिटी टिप्स यो चाहिँ हाम्रो अकाउन्ट एकदम सेक्युर यो सेटिङ गर्नुभयो भने कसैले पनि तपाईको चाहिँ तपाईको ह्याक गर्ने या चाहिँ त्यो सम्भावना नै छैन है त त्यसैले यहाँ चाहिँ गेट स्टार्ट गर्नु होला गेट स्टार्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ तीनटा अप्सन छ ले तपाईले बेस्ट अप्सन भनेको के हो त टेक्स्ट मेसेजमा जानु होला टेक्स्ट मेसेज गरिसकेपछि कन्टिन्यू गर्नु होला है त कन्टिन्यू गरिसकेपछि यो मेरो फोन नम्बर हो है त जस्तै तपाईले पनि आफ्नो फोनको फोन नम्बर तपाईको फोनमा कुनै पनि फोन नम्बर छ भने त्यो फोन नम्बर या अरु कुनै फोन नम्बर तपाईले सेट गर्न चाहनुहुन्छ नि एयर फोन नम्बर पनि गर्न सक्नुहुनेछ नत्र भने चाहिँ अलरेडी मसित यहाँ चाहिँ एक्टिभ छ यो फोन नम्बर भने तपाईसँग त्यो फोन नम्बर यहाँ टाइप गर्नु होला टाइप गरिसकेपछि यसलाई कन्टिन्यू गर्नु होला है त कन्टिन्यू गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ त्यो चाहिँ मलाई 6 डिजिट कोड आइसक्यो है यसरी टाइप गर्नु होला टाइप गरिसकेपछि तपाईहरुले चाहिँ कन्टिन्यूमा क्लिक गर्नु होला है त यहाँ तपाईले वेट गर्नुपर्छ कहिलेकाहीँ बाइ चान्स टाइम पनि लाग्न सक्छ 2.33 सेकेन्ड भनेको छ कि टाइम वेट गर्नुभयो भने तपाईलाई तुरुन्त एउटा चाहिँ ओटीपी कोड आउनेछ त्यसपछि तपाईले कन्टिन्यू गर्नु होला कन्टिन्यू गरिसकेपछि यहाँ तपाईले फेरि आफ्नो के गर्नु पर्यो त भन्दाखेरि पासवर्ड राख्नु पर्ने छ है त पासवर्ड मैले राखे अब त्यसपछि यहाँ कन्टिन्यू गर्नु कन्टिन्यू गरिसकेपछि चाहिँ यो तपाईको टु फ्याक्टर के भयो त टु फ्याक्टर अथेन्टिकेटर इज अन तपाईको चाहिँ टु फ्याक्टर अथेन्टिकेटर अन भयो यति भइसकेपछि तपाईको फोन तपाईको चाहिँ फेसबुक अकाउन्ट कसैले पनि दुनियाको कुनै पनि माइकलालले तपाईको फोन ह्याक गर्न सक्दैन तपाईको फेसबुक अकाउन्ट ह्याक गर्न सक्दैन यो टु फ्याक्टर अथेन्टिकेटर भनेको चाहिँ एकदमै सेक्युर हो जहिले पनि तपाईहरुले चाहिँ फोन अथवा चाहिँ फेसबुक खोल्नु भयो या तपाईको बाबा मम्मी कसैको पनि दिदी बहिनी दाजुभाइ कसैको पनि चाहिँ फेसबुक अकाउन्ट छ भनेदेखि यसरी यो सेटिङ उहाँहरुलाई पनि सजेस्ट गर्नु होला र साथीहरु मैले भनेको थिए तपाईहरुलाई चाहिँ भिडियोको सुरुमा यदि तपाईको फेसबुक कसैले ह्याक गर्यो र गरिसकेपछि ह्याक भइसकेपछि तपाईको चाहिँ फेसबुकको फोन नम्बर पनि चेन्ज गरिदियो पासवर्ड पनि चेन्ज गरिदियो इमेल एड्रेस पनि चेन्ज गरिदियो भने त्यो अकाउन्टलाई तपाईले चाहिँ कसरी रिकभर गर्न सक्नुहुन्छ या चाहिँ त्यो अकाउन्टलाई तपाईले चाहिँ डिएक्टिभेट कसरी गर्न सक्नुहुन्छ त भन्ने कुरा भनेको थिए कसरी गर्ने भनेर अलरेडी त्यो कन्डिसन आयो भने कतिपय साथीहरुले यो समस्या भोगिराख्नु भएको छ त्यसको लागि साथीहरु सबभन्दा पहिले त तपाईहरुले चाहिँ यो टाइम लाग्छ है तपाईहरुले फेरि फेसबुक रिकभर चाहिँ तपाईले फेसबुकमा गएर हेल्प सेन्टरमा गएर त्यो गर्नको लागि टाइम लाग्छ यदि ठुलै समस्या आयो भने तपाईहरु सिधै चाहिँ साइबर ब्युरो या चाहिँ पुलिस स्टेसनमा गएर कम्प्लेन गर्न सक्नुहुन्छ है त यस्तो यस्तो समस्या भयो भनेर र अर्को कुरा साथीहरु हामीले फेसबुकबाट पनि हेल्प सेन्टरबाट पनि हामीले चाहिँ त्यसलाई रिकभर गर्न सक्छौं तर आफ्नो आइडीहरु चाहिँ आइडी प्रुफहरु गभर्नमेन्ट आइडी प्रुफहरु दिनुपर्ने छ मैले तपाईहरुलाई त्यसको लागि यो मैले लिंक राखिदिने छु तल भिडियोको तल तपाईहरुले आफै पनि गर्न सक्नुहुनेछ तर यसको लागि यदि तपाईहरुलाई यस्तो समस्या फेस गर्नु भएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ मैले तपाईहरुलाई चाहिँ यसरी कसरी चाहिँ टोटल यो भिडियो लिएर आउने छु किनकि यो भिडियो अलरेडी लामो भइसक्यो र चाहिँ अर्को नेक्स्ट भिडियोमा यदि तपाईहरुले यस्तो प्रब्लम फेस गर्नु भएको छ भने यो भिडियो लिएर आउने छु र तपाईहरु आफै पनि गर्न सक्नुहुन्छ यदि तपाईहरुलाई चाहिँ आउँछ भने यहाँ गएर चाहिँ यो लिंक तल राखिदिन्छु यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ त्यसपछि सेकेन्ड अप्सनमा गएर क्लिक गर्नु होला त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाउ क्यान आई हेल्प भनेर चाहिँ यसमा माई अकाउन्ट हैज बीन ह्याक भनेर चाहिँ यसमा क्लिक गर्नुभयो भने त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ इफ यु थिंक योर अकाउन्ट वाज ह्याक यु क्यान सिक्योर इट बाइ गोइङ टु द हेल्प सेन्टर भनेर चाहिँ यहाँ क्लिक गर्नुभयो भने तपाई अब हेल्प सेन्टरमा जान सक्नुहुन्छ त यहाँ चाहिँ अब तपाईको इस्यु के हो त्यो चाहिँ डिस्क्राइब गर्नुपर्ने छ तपाईले सबभन्दा पहिले यही
गएर चाहिँ गेट स्टार्ट गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ थुप्रै यहाँ भनेको चाहिँ इफ यु थिङ्क युर एकाउन्ट वाज ह्याक हाउ क्यान वी हेल्प युज भनेपछि यहाँ चाहिँ समन एल्स यहाँ चाहिँ अब यो अप्सनहरू चुज गर्दै जानुपर्ने छ है। त्यसपछि लास्टमा तपाईँलाई फर्म आउनेछ हेल्प सेन्टरबाट, त्यो फर्म फिलअप गर्नुपर्छ। तपाईँको चाहिँ फिलअप गर्नुपर्ने छ र तपाईँको त्यो फेसबुकको लिङ्क छ नि, त्यो अरू साथीको चाहिँ लिङ्कहरू फेसबुक ओपन गरेर त्यो चाहिँ जो ह्याकरले अलरेडी ह्याक गरिसकेको छ त्यो फेसबुकमा गएर त्यो लिङ्क कपी गरेर यहाँ चाहिँ त्यो लिङ्क पनि तपाईँहरूले चाहिँ त्यो फर्ममा पेस्ट गर्नुपर्ने छ, जुन एकाउन्ट ह्याक भएको त्यो लिङ्क। र त्यसपछि तपाईँले आफ्नो गभर्मेन्ट आइडी प्रुफ राखेर चाहिँ तपाईँले चाहिँ त्यो सेन्ड गर्नुपर्ने छ र विदिन 24 आवरमा तपाईँलाई चाहिँ मेल आउनेछ है त। त्यसरी साथी त्यो लामो प्रोसेस छ, यति त मैले भनिहालेँ। यदि तपाईले जान्नुहुन्छ भने यसबाट पनि कन्टिन्यू गर्न सक्नुहुनेछ। यदि फेरि पनि समस्या तपाईँले भोगिराख्नु भएको छ या रिकभर भएको छैन भने फर्स्ट अप्सन त तपाईँहरू चाहिँ साइबर क्राइम ब्युरोमा गएर तपाईँले साइबर क्राइममा गएर रिपोर्ट गर्न सक्नुहुन्छ ठुलो इस्यु भयो भने। नत्र चाहिँ यसरी पनि तपाईँहरूले चाहिँ डिएक्टिभेट गर्न या चाहिँ रिकभर गर्न सक्नुहुनेछ। यसको लागि एउटा सेपरेट भिडियो ल्याउनु पर्नेछ। त्यसैले यदि तपाईँले आफै गर्न सक्नुहुन्छ ट्राई गर्नु होला, सक्नु हुँदैन भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म यसको लागि फेरि अर्को एउटा सेपरेट भिडियो बनाउने छु है त साथीहरू। भन्दै आजको यो भिडियोमा यति नै। अर्को भिडियोमा यस्तै नयाँ कुराहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।